Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी मलको बारेमा, मलको अभावको बारेमा जताततै चर्चा। संसदमा आज विशेष प्रस्ताव। प्रमुख प्रतिपक्ष दल एमाले अहिले किन ल्यायो विशेष प्रस्ताव? आज छलफल भयो र राष्ट्रिय सहमति पनि संसदमा देखिएको छ। किसानलाई मल दिनुपर्छ। सबै पार्टी एक भएका छन् मलको बारेमा। तर मल ल्याउन कृषि मन्त्रीले नसक्ने घोषणा गर्नुभएको छ। महेन्द्र राय यादवले भन्नुभएको छ अहिले तत्काल मल ल्याउन सकिँदैन। किन यस्तो जवाफ दिनुभयो कृषि मन्त्रीले? किन जनविरोधी अभिव्यक्ति दिनुभयो कृषि मन्त्रीले? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। मल चाहिन्छ, जहाँबाट भए पनि सरकारले मल किसानलाई ल्याएर दिनै पर्छ। त्यो दायित्वबाट सरकार विमुख हुन मिल्दैन। हामीले बारम्बार भनेका छौँ यो देशको जनतालाई मल चाहिन्छ। कृषि प्रधान देश नेपालमा मलको अभाव, जहाँ 60% जनता कृषिमै आश्रित छन् र कृषि क्रान्तिको कुरा गर्ने हाम्रा देशका नेताहरूले मल त दिन सक्दैनन्, बिउ त दिन सक्दैनन्, सिँचाइ त गर्न सक्दैनन्। अनि हाम्रो देशमा कृषि क्रान्ति हुन्छ? नेपालले प्रगति र उन्नति गर्छ, विकास गर्छ? भाषण गर्न सजिलो छ नेताज्यू, काम गर्न गाह्रो छ। सत्तामा पुगिसकेपछि सबैले काम गर्दैनन्। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, जसपा, लोसपा अथवा सबै पोलिटिकल पार्टीका नेताहरूको भाषण मात्रै हो। काम अहिलेसम्म एक्सन ओरिएन्टेड भएर कसैले पनि हेर्न पाएका छैनन्। सबै पोलिटिकल पार्टी चुकेका छन्। एमाले पनि विगतमा चुक्यो, अहिले काङ्ग्रेस पनि चुक्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि किसानलाई मल दिन सक्नु भएन। किन सक्नु भएन? जनताका धेरै प्रश्न छन् प्रधानमन्त्रीज्यू। अब आफ्नो सम्पत्ति सार्वजनिक गर्नुहोस् र मन्त्रीहरूलाई सम्पत्ति सार्वजनिक गर्न आग्रह गर्नुहोस्। मेरो आग्रह छ देशका प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्नै पर्छ। सम्पत्ति लुकाउन पाइँदैन। हाम्रो देशमा यो जनताको आवाज हो। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। संसदमा आज जसरी मलको बारेमा, किसानको बारेमा बहस भयो, सबैको साझा मत देखियो। काङ्ग्रेस र एमालेका नेताहरू र सांसदहरूले सहमति गरे र मलको लागि सरकारलाई निर्देशन दिए। सभामुखले रुलिङ गर्नुभयो, भन्नुभयो तत्काल मल लिएर आऊ र किसानको मागलाई सम्बोधन गर भनेर। तर अब सरकारले के गर्छ त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र एमालेको सचिवालयको बैठकको कुरा पनि आजको कार्यक्रममा हामी गर्न चाहन्छौँ। एमालेले स्थानीय तहको निर्वाचनमा पार्टी पराजयको कुरा पनि बताएको छ, आन्तरिक द्वन्द्वको कुरा पनि बताएको छ, अन्तर्घातको कुरा पनि छलफलको विषय बनाएको छ र केपी शर्मा ओलीले अर्को रणनीति पनि बनाउनु भएको छ र अब असन्तुष्ट पक्षसँग वार्ता गर्ने नारायण श्रेष्ठसँग, डाक्टर बाबुराम भट्टराईसँग, झलनाथ खनालसँग वार्ता गरेर गठबन्धनलाई कमजोर बनाउने केपी शर्मा ओलीको रणनीति छ। सकेसम्म गठबन्धन फुटाउने, टुटाउने नभए अब गठबन्धन विरोधी नेताहरूसँग सहकार्य गरेर जाने ओलीको तुरुप छ, प्रस्ताव छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। शेरबहादुर देउवाको नेतृत्व सरकारले चुनाव गराउने करिब निश्चित भइसकेको छ। अब 5 महिनापछि हाम्रो देशमा सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ। आज प्रचण्डले भन्नुभएको छ अब निर्वाचन हुन्छ, निर्वाचन कसैले रोक्न सक्दैन। 5 दलले तालमेल गरेर जान्छ, तालमेलको विकल्प छैन। 5 दलीय गठबन्धन एक भएर जान्छ भनिरहँदाखेरि एमाले भने अब गठबन्धन फुटाउने रणनीति लिएको छ र त्यसमा पनि झलनाथ खनालको प्रतिक्रिया आइसकेको छ। एमालेसँग मिल्न सकिन्छ, त्यो कति सम्भव छ? डाक्टर बाबुराम भट्टराईको पनि प्रतिक्रिया बाहिर आइसकेको छ।
अब साँच्चीकै 5 दलीय गठबन्धनबाट जसपा बाहिर लागेको हो त आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र नेपालको परराष्ट्र नीति खलबलिएको भनेर एमाले किन भन्यो अब त्यसको लागि विरोध गर्ने भण्डाफोर गर्ने एमालेको रणनीति छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका जाँदै हुनुहुन्छ। शेरबहादुर देउवा भाग्यमानी व्यक्ति हो। उहाँ 5 पटक प्रधानमन्त्री बन्नुभयो र अमेरिका पनि उहाँ 20 वर्षपछि फेरि आधिकारिक रूपमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै व्हाइट हाउसमा गएर अमेरिकन राष्ट्रपतिसँग संवाद गर्ने वार्ता गर्ने 1 to 1 नेपाल अमेरिका सम्बन्धको कुरा गर्दाखेरि विश्वमा एउटा रेकर्ड कायम गर्ने प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा देखिनु भएको छ। तर उहाँको कार्यकालमा देशमा के भयो त? प्रगति भयो, उन्नति भयो, विकास भयो? अन्तर्राष्ट्रिय सम्बन्धमा साँच्चै शेरबहादुर देउवाको नीति सन्तुलित छ? असलङ्ग परराष्ट्र नीति अनुसार उहाँ काम गर्न सफल हुनुभएको छ? चुनौती छन्। एमाले भनेको छ नेपालको परराष्ट्र नीति ढल्केको छ। कता ढल्केको छ? एमाले पोस्टरमा भन्न सकेन। भारतसँग कि अमेरिकासँग कता ढल्केको छ त? हामी यसबारे पनि आजको कार्यक्रममा विशेष खुलासा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता प्रमुख सचेतक विशाल भट्टाई हुनुहुन्छ। विशाल भट्टाईजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि। आज तपाईँहरूले संसदमा बेमौसमको बाजा फेरि बजाउनु भयो होइन? ढिलो गर्नुभयो नि। पहिला किन गर्न सक्नु भएन? किसानलाई मल अभाव भएको आजबाट हो। यो कुरो चाहिँ तपाईँले भन्नुभयो भने ऋषिजी तपाईँको ठुलो जनमत बिग्रिन्छ। कसरी बिग्रिन्छ? किनभने तपाईँले पहिले गर्नु पर्थेन, ढिलो गरी ल्याउनु भयो नि विशेष प्रस्ताव। तपाईँलाई म बताउँछु। यदि मल चाहिन्छ भन्ने यति महत्त्वपूर्ण प्रस्तावलाई बेमौसमको बाजा भन्नुभयो भने तपाईँ चुनाव चाहिँ उठ्ने भने सर्लकै हार्नु होइन। विगतमा छ नि तपाईँहरूले म भन्छु गर्न नसक्नु भएको हो नि। सभा 3 गतेबाट प्रारम्भ भयो होइन? 3 गतेबाट प्रारम्भ भएको प्रतिनिधि सभाको बैठकका प्रत्येक इस्युमा प्रत्येक ठाउँमा हाम्रा प्रत्येक सांसदले म आफैले पनि मल ल्याउनुहोस्, मल ल्याउनुहोस्, मल चाहियो। किनभने मकैको बेला भइसकेको थियो मल हाल्ने र धानको पनि बेला आउँदैछ भन्ने हामीलाई अलरेडी थाहा छ। र मल ल्याउनलाई कम्तीमा पनि 225-26 दिन अगाडि हामीले प्रोसेस चाल्नुपर्छ। त्यो कुरो त सरकारलाई थाहा थियो नि त। किनभने मल चाहिन्छ र मल एक हप्ता पहिला ल्याउनु भएन। होइन, हामी आज खेतबारीमा किसानहरूले छ नि बाली लगाउन थालिसके। कन्टिन्यू यो प्रक्रियामा थियौँ। हामीले के सोचेका थियौँ भने मल जस्तो चिज चाहिँ सरकारले यति गम्भीरतापूर्वक ल्याउला, खेलाँची नगर्ला भनेर हामीले सोचिरहेको ढिलो गरेर ल्याउनु भयो। जब खेलाँची होइन, हाम्रा कारणले जस्तो नदेखाइदिनु होला। किनभने यसभन्दा प्रस्ताव गऱ्यौँ संसदमा र आज हिजो मात्रै पनि मैले यो बाध्य भएर यो प्रस्ताव चाहिँ संसदमा स्थगन प्रस्ताव राखेको। स्थगन प्रस्ताव भनेको प्रतिनिधि सभा नियमावलीको नियम 78 अनुसार चाहिँ चालु कार्यसूचीलाई स्थगित गरेर यो त्योभन्दा महत्त्वपूर्ण प्रस्ताव हो है भन्ने यो यति प्राथमिकता दिएको प्रस्ताव हो। हामीले ल्याइसकेपछि उहाँहरू अल्याङ टल्याङ गर्ने, जवाफ दिन तयार नहुने, एजेन्डा बनाउन तयार नहुने, धेरै ठुलो माथापछि बल्ल बल्ल यो प्रस्ताव चाहिँ आज छलफलमा आयो। लामो समयपछि प्रतिनिधि सभामा होइन त्यसको तयारी गर्नु पर्थेन। हामीले 1 महिनादेखि भन्दै आएको छौँ। मैले तपाईँलाई अघि नै जानकारी गराइसकेँ। यसभन्दा अगाडि तपाईँलाई थाहा छ योभन्दा धेरै महत्त्वपूर्ण प्रस्ताव मैले नै योभन्दा अगाडि राखेको थिएँ। 3 गते संसद सुरु भयो। 10 गते मैले महँगीसँग सम्बन्धित प्रस्ताव गरेँ। किनभने 9 गते राति 12 बजेबाट सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्यो। हामीले 10 गते राख्यौँ। त्यसलाई उहाँहरूले बल्ल बल्ल 21 गते छलफल गराउनु भयो र त्यो छलफलमा पनि यसै गरी दिनभरि त्यो बेला पनि 50 जनाभन्दा बढी सांसदहरू सत्तारूढ पार्टीका पनि ठुला नेताहरूले त्यसमा भाग लिनुभएको थियो। आजको प्रस्तावमा पनि 49 जना सांसदहरूले भाग लिनुभयो। धेरै महत्त्वका साथ चाहिँ प्रतिनिधि सभामा प्रस्तावको पक्षमा बोले। र आज के हो भने मुलुकको एउटा ध्यानाकर्षण के भएको छ भनेदेखि मल अभाव कति पीडादायी रहेछ भन्ने कुरा पनि आज मुलुकभरि जानकारी भयो। र सँगसँगै कुरो के हो भने मलको महत्त्व कति रहेछ भन्ने कुराको पनि अनुभूति भयो। देख्नु पनि सरकारको तर्फबाट आएको जवाब कति निरीह छ। जवाब मन्त्रीज्यूका शब्द म यहाँ तपाईँको चाहिँ टिप्पणी गरेको म भन्न चाहन्छु। उहाँले के भन्नुहुन्छ? प्रयास जारी छ, असार अन्तिमसम्ममा मल आउने सम्भावना छ,
कोसिस जारी छ, प्रयास गर्दैछौँ, यस्तै भाषा प्रयोग भएको छ। हेर्नुहोस् अहिले ठ्याक्कै यति बेला मुलुकमा हामीले ल्याएर कुनै डिपोमा पसलमा बेच्न राख्ने हो भने 5 लाख मेट्रिक टन मल बिक्री हुन्छ। किनभने मकैमा पनि यही बेला मल लाउने हो, धानमा पनि यही बेला मल लाउने हो। अहिले हामीसँग कति स्टक छ ऋषिजी थाहा छ? जम्मा 7,000 मेट्रिक टन मल हामीसँग अहिले स्टकमा छ। अनि के भन्नुहुन्छ मन्त्रीज्यू पनि, त्यो पनि उहाँ खासामा छ। आज 1 किलो मल पाउँदैन यो किसानले देशभित्र। अनि कसैले भारतीय सिमानाबाट किनेर ल्यायो भने होइन, वारी आइसकेका छ, न बन्द भएर होइन, नल्याएर हो, असक्षमता हो, नालायकीपन हो, त्यहाँबाट कन्टेनरमा हालेर लिएर आउनुपर्छ नि। आज मैले संसदमा बोल्दा पनि भने मन्त्रीज्यू भारत जानुभयो, हामीले अलिकति के सोच्यौँ भने खुसी नै भयौँ, ल्याउनुहुन्छ कि क्या, मन्त्री आफै जानुभयो मल खोज्न। भनेको सोचेको त मन्त्रीज्यूको झन्डावाल गाडीको पछि चाहिँ नि ठुल्ठुला कन्टेनरमा टन्न मल आउला, भरिभरि आउला, त्यसपछि उहाँ रक्सोल वीरगन्जबाट बाँड्दै आउनु होला। अनि भन्दाको त मन्त्रीको झन्डावाल गाडीको पछाडि त के छ भन्दा केही पनि छैन। अनि के भयो त भन्दा सम्भावना छ, प्रयत्न जारी छ, कोसिस गर्दैछौँ परे। आज जवाब दिँदाखेरि यति गैर जिम्मेवार सरकार, यसलाई थाहा छैन मल चाहिन्छ भन्ने। त्यस कारणले गर्दाखेरि हामीले यो ध्यान आकर्षण गराउनका लागि गरेका सरकारमा हुनुहुन्थ्यो नि त होइन, 1 वर्ष अगाडि यति निरीह अभाव होइन होइन, सबैलाई उस्तै नबनाउनु होला। मैले बहस गरेको छु मल अभाव भयो भनेर, म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, सबै उस्तै हुन् भनेर नगरे जस्तो यस्तै खालको थियो अवस्था भनेर भन्न पाउनु। कोभिडको महामारीको बेला पनि हाम्रो पार्टीको सरकार भएका बेला हामीले मल ल्याएका छौँ, पर्याप्त पुगेन होला, अनुदानको मल कम भयो होला, मल अभाव थिएन, अनुदानको मल कम भयो। मल अभाव त्यतिखेर पनि त किसानले धेरै पटक भइसक्यो, धेरै वर्ष भइसक्यो मलको अभाव खेपेको। आज मात्रै होइन विशाल भट्टराईजी, एउटा कुरो के हो भने मल कारखाना तपाईले स्थापना गर्न सक्नुहुन्न हाम्रो देशमा। होइन, म अवस्था हेर्नुस् त, म तपाईँलाई बताउँछु। सरकार हेर्नुस्, अहिले हामीले सरकारले नीति कार्यक्रम बजेटमा के ल्याएको छ भन्दाखेरि 30% धानको आयातमा हामी चाहिँ यसपल्ट कम गर्छौँ अथवा हाम्रो उत्पादन बढाउँछौँ, राष्ट्रिय उत्पादन बढाउँछौँ भनेर भन्नुहुन्छ। 30% धान उत्पादन बढाउने, जबकि हाम्रो कुल गार्हस्थ्य उत्पादनमा कृषिको योगदान 25% रहेको छ अंश, त्यसमा पनि धानको योगदान 7% छ। र हाम्रो देशमा तपाईँको चाहिँ नि हामीलाई साँच्चै भन्नुहुन्छ भने झन्नै 60,000 मेट्रिक टन हामीलाई चाहिँ धान चाहिन्छ। हाम्रो उत्पादन कति भन्दाखेरि त्योभन्दा 10-12 मेट्रिक टन, 10-12 लाख मेट्रिक टन कम छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो धान उत्पादन बढाउने कुरो होइन, ठिक्क धानलाई चाहिने बेलामा मल नल्याउने सरकारले, अनि धान उत्पादन बढाउँछु र आयात कम गर्छु, यस्तो झुटको पुलिन्दा बोकेर चाहिँ आउनु भएको छ। हाम्रो देशमा सुन्नुस्, किसानको लागि एउटा रमाइलो कुरो, 1 मिनट तपाईँले मलाई भन्न दिनुहोस् 1 मिनट। हुन त हाम्रो अर्थमन्त्रीज्यूले बजेट बनाउने अघिल्लो दिन 14 गते राति सचिवलाई, सहसचिवलाई, उपसचिवहरूलाई, बजेट महाशाखाका मूल मान्छेलाई तिमीहरू एकछिन बस भनेर एकजना भूतपूर्व नायब सुब्बालाई बोलाउनु भएछ। त्यो नाम भन्न सक्नुहुन्छ? नायब सुब्बाको नाम भन्न सक्नुहुन्छ? घिमिरे थरको एकजना मान्छे हुनुहुन्छ, मैले भनिरहेको छु, अनि सर्वत्र मिडियामा आएको छ। अब उहाँले के भन्नु त भने, हेर्नुहोस् मेरो प्रतिनिधि उहाँ हो, मेरो बारेमा सबै कुरा उहाँले बताउनुहुन्छ, मैले भनेको कुरा उहाँ, मेरो बोली उहाँले बोल्नुहुन्छ, म एकछिन चाहिँ यता हुन्छु, उहाँले जे भन्नुहुन्छ त्यो अनुसार गर्नु भनेर भन्नुभयो। र कस्तो सेटिङ भयो भन्दाखेरि जति पनि करका दायराहरू परिवर्तन भएका छन् ती सबैमा पैसाको बोल कबोल गरेर म अर्थमन्त्रीलाई बहस गर्न सक्छु। प्रमाण के चाहियो? कमिसन खाएको प्रमाण छ। म तपाईँलाई प्रमाण बताइदिन्छु, म एकछिन सुनिदिनुहोस्, म प्रमाण भनिदिन्छु तपाईँलाई। सेनिटरी प्याडका नेपालमा चाहिँ नि जति पनि उद्योगहरू छन्, हाम्रा उद्योगहरू राष्ट्रिय पुँजी लगानी भएको छ, त्यहाँ राष्ट्रिय पुँजीपतिको लगानी छ, हाम्रो उत्पादन छ र हाम्रो देशभित्र जति माग छ त्यो सबै उनीहरू पुरा गर्न सक्ने क्षमता राख्छन्। तर के गर्नुभयो उहाँले भन्दाखेरि सेनिटरी प्याडको आयातमा 90% चाहिँ भन्सार छुट गरिदिनु भयो। अनि कच्चा पदार्थ जसले यहाँ उद्योगका लागि अत्यावश्यक हुन्छ त्यो कच्चा पदार्थ ल्याउनलाई चाहिँ उहाँले भन्सार महसुल बढाइदिनु भयो। यसै गरी बसेर म यति काम गरिदिन्छु, कति दिन्छौ, कति अरब दिन्छौ, यस्तो खालको सेटिङ भयो त बताउनुहोस् तपाईँ। यदि सेटिङ थिएन भने तपाईँलाई म बताउन चाहन्छु, हाम्रा देशका बल्ल बल्ल खुलेका देशभित्र आत्मनिर्भर बनाउने उद्योगहरूलाई चाहिँ 90% तपाईँको चाहिँ के अरे ट्याक्स लगाइदिएर चाहिँ उहाँले गर्न खोजेको के हो त भन्दाखेरि उद्योग समाप्त गर्ने, त्यो मात्रै होइन। तपाईँलाई म बताउन चाहन्छु, ग्याबिन वायर
तारमा के गर्नुभयो भन्दाखेरि हाम्रो देशभित्रको उत्पादन समाप्त गर्ने गरी त्यसै गरी उहाँले चाहिँ भन्सार लगाइदिनु भयो। त्यसपछि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, ठुला उद्योगहरू नेपालका उद्योगहरू जसले वर्षमा 10 करोड विद्युत महसुल तिर्छन्, 10 करोडभन्दा बढी विद्युत महसुल तिर्नेलाई 15% कर चाहिँ छुट गरिदिनु भयो। अब हाम्रो देशमा 46वटा सिमेन्ट उद्योग छन्, जम्मै 46वटा सिमेन्ट उद्योग मध्ये जम्मा 6वटाले मात्रै 10 करोडभन्दा बढी महसुल तिर्छन्। बाँकी 40वटा के हुने भयो भन्दा उनीहरूको लागत मूल्य बढ्यो। लागत बढ्ने बित्तिकै त्यो 6वटासँग प्रतिस्पर्धा गर्न सक्दैनन्। सिमेन्ट उद्योगहरू बन्द गर्नुपर्ने, ताला लाएर हिँड्नुपर्ने र हजारौँ हाम्रा त्यहाँका चाहिँ रोजगार प्राप्त युवाहरू चाहिँ घर फर्किनुपर्ने अवस्थामा बनाइदिनु भयो। किन त भन्दा ती 6वटा सिमेन्ट उद्योगहरूसँग बसेर सेटिङ गरेर रड उद्योगको म तपाईँलाई कुरा गर्छु। तपाईँले रडको कुरा गर्नुभयो, सिमेन्ट यो भन्दा आधार तपाईँले नबुझ्नु भएको म बुझाउँछु ऋषिजी। तर कुरो के भने अर्थमन्त्रीलाई लिएर आउनुहोस् न, म उहाँसँग आँखा जुदाएर बहस गर्छु। रड उद्योगको हकमा के गर्नुभयो, प्याडको कुरा गर्नुभयो, सबै कुरामा छ नि। अर्थमन्त्रीले कमिसन खाएको आधार दिनुहोस् न तपाईँ। यो कमिसन नखाइकन यो किन गरियो ल, कसैले जवाफ दिन सक्छ हामीलाई? अर्थमन्त्रीलाई हामी भोलि पनि सोध्दैछौँ, आज पनि हामीले सोध्यौँ प्रतिनिधि सभामा। चुनाव खर्च उठाउनका लागि, सेटिङमा पैसा उठाउनका लागि, यसमा म जहाँसुकै जोसँग उहाँसँग स्वयं अर्थमन्त्रीसँग बहस गर्न तयार छु। किनभने अर्थमन्त्रीसँग बहस गर्न सक्नुहुन्छ, बहस गर्न तयार छु। जति बेला पनि यी सब चिज बोकेर म बहस गर्न तयार छु। किनभने सिमेन्ट उद्योगलाई, रड उद्योगलाई त्यहाँ सीमितलाई मात्रै दिने र बाँकीलाई कोल्याप्स गरिदिने, जुत्ताको त्यस्तै हालतमा पुर्याउँदै हुनुहुन्छ। करिब नेपाल जुत्तामा चाहिँ आत्मनिर्भर थियो, सिमेन्टमा आत्मनिर्भर थियो, रडमा आत्मनिर्भर थियो। हामी सेनिटरी प्याड चाहिँ तपाईँको नेपालका उद्योगहरूले नेपाललाई पुग्न सक्ने उत्पादन गर्न सक्छन्। यो सब तहस नहस बनाउने योजनाबद्ध काम गर्नुभयो। अनि विद्युतीय गाडीलाई पहिला युवराज खतिवडाको आलोचना गरियो, अहिले विद्युतीय गाडीलाई चाहिँ फेरि थप भन्सार महसुल बढाएर त्यसलाई पनि निरुत्साहित गर्न थाल्नुभयो। भनेपछि चाउचाउमा त्यस्तै गरेछ। प्रत्येक उद्योगसँग करका दायरा जब उहाँले चलाउनु भयो, छुनुभयो नि, त्यो छुयो कि सेटिङका आधारमा गरिएको छ। यी सबै विषयमा बसेर घन्टौँ, एकछिन होइन घन्टौँ म अर्थमन्त्रीलाई अब संसदमा छ नि घेर्नुहुन्छ त होइन। अब हामी यसो छ, नेकपा एमाले यी सबै चिजको भण्डाफोर गर्छ। अब यो त उहाँहरूले जान्नु, यो त क्रमशः यहाँ आजबाट सुरु भयो। आज त हाम्रो मलको विषय थियो र हामीले त्यसलाई धेरै उठाउन पाएनौँ। भोलिबाट संसदमा यो एजेन्डा उठ्दैछ। उठ्ने मात्रै अर्थमन्त्रीको राजीनामा पनि मागिसक्नुभयो। यस्तो छ। अब कुरो के छ भने पार्टीको सचिवले आज माग्नुभयो। होइन, कस्तो छ भनेदेखि नि, अब नैतिकता हुनेहरूसँग नैतिकताको आश गर्नुपर्छ ऋषिजी। अब उहाँहरू जस्तो सरकारका मान्छेहरूसँग के नैतिकताको आश गर्न? मैले अब आजै बोलिसक्नुभएको छ प्रचण्डले, उहाँले सब राम्रो काम गर्नुभएको छ, त्यसकारण एकदमै मलाई बिचरा बरा जस्तो लाग्छ उहाँलाई। जम्मै कुरा गरिदिने उहाँहरू नै हुनुहुन्छ, अनि कहाँ हटाउन सक्नुहुन्छ? छुन पनि सक्नुहुन्न, हल्लाउन सक्नुहुन्न। तर हामीलाई त्यसमा केही फिक्री छैन। किनभने मैले तपाईँलाई पहिला पनि कुरा गर्दा भनेको थिएँ, यो कुर्सीमा बसेर ऋषिजी, यो सरकार बसिराखोस्, राखोस्, यसले गरिराखोस्, यस्तै गर्दै जाओस्, यो गठबन्धन नटुटिकन चलिराखोस्, यसले हामीलाई राम्रै गर्छ। तर आज बिहान तपाईँले मसँग नेपाली बसमा, नेपाली रेडियो नेटवर्कमा 300 रेडियोमा अन्तर्वार्ता दिँदाखेरि के भन्नुभएको छ भन्दाखेरि यो गठबन्धन हामी तोड्छौँ, यो गठबन्धन धेरै लामो समय जाँदैन, मैले भनेको कुरा जान्छ, मैले देशको लागि बोझ हुन्छ भने तपाईँले भने होइन। मैले भनेको कुरा त मलाई भन्न दिनु न। मैले के भनेको थिएँ भने संसारका कुनै पनि देश गठबन्धनले बनेका छैनन्, राष्ट्रिय शक्तिले बनाउँछ। यो राष्ट्रिय शक्ति होइन, किनभने यो चाहिँ जोडजाड गरेको शक्ति हो। उसँग कुनै निर्दिष्ट गन्तव्य छैन, कुनै कार्यक्रम छैन, कुनै योजना छैन, देश कस्तो बनाउँछु भन्ने कुनै सपनाहरू छैनन्। फगत एउटा कुरा छ उहाँहरूसँग, त्यो के हो त भने नेकपा एमालेलाई हामी एक्लै हराउन सक्दैनौँ, त्यसकारण हामी मिलेर हराउँछौँ भनेर उहाँहरू आउनु भएको छ। त्यस कारण यस्तो शक्तिबाट देश बन्दैन। कार्यक्रम छैन, के आधारमा उहाँहरू देश बनाउनुहुन्छ? ल मैले चाहिँ स्थानीय निकायका उहाँका जितेका मान्छेहरूसँग धेरैजनासँग सोधेँ, तपाईँहरूसँग देश के हो, स्थानीय पालिका बनाउने कार्यक्रम के छ भनेर भन्दाखेरि केही पनि छैन, एमालेलाई हरायौँ हामीले, मिलिजुली खाने हो भनेपछि गठबन्धन राष्ट्रका लागि बोझ भयो कि भने केन्द्रीय सरकारै हेर्नु न ऋषिजी, 24 लाख खोप चाहिँ त खुरुखुरु बेचेर खानुभयो त हिसाब चाहिएन जनतालाई भनेको, त्यो दिन सक्नुभयो? हिजो हामीले संसदमा भन्यौँ, बोल्दाखेरि प्रत्येकले भन्यौँ, जवाफै छैन। बिचरा कहाँबाट खोजेर ल्याउने छैन नि। अब हेर्नुहोस् त देशको हालत कहाँ पुग्यो अर्थतन्त्रका हिसाबले भन्यो भने कुनै पनि सूचकाङ्क अर्थतन्त्रमा राम्रा छैनन्, सबैमा रातो बत्ती बल्या छ।
मान्छेहरूले त्यो प्रश्न उठाइरहेका छन् कुन क्षेत्र राम्रो छ देशका लागि अनि जम्मै दोष लगाएर एउटा गभर्नरलाई चाहिँ हटाउन उहाँहरूले खोज्नु भएर अदालतले चाहिँ जिताएर फेरि उहाँलाई ल्याइदियो अर्थमन्त्रीले त्यतिखेर राजीनामा दिनु पर्दैन थियो कम्तीमा यो चिजबाट त बच्नुहुन्थ्यो देश त बस्थ्यो होला अर्थमन्त्री भनिरहनु भएको छ मैले राम्रो बजेट ल्याएँ जनप्रिय बजेट ल्याएँ घनप्रिय बजेट ल्याएँ धेरै राम्रो पब्लिस बजेट ल्याएँ धेरै राम्रो ल्याउनु भयो तपाईँलाई म बताउन चाहन्छु प्रत्येक चिजलाई छुनु भएको छ भोट माग्नका लागि कहीँ पनि बजेट छैन कुनैमा पनि अब मृगौला ट्रान्सप्लान्ट गरेका मान्छेहरूको निःशुल्क गरिदिने कति पैसा भन्दा 1 करोड कतिजनाको उहाँहरूले चाहिँ निःशुल्क ट्रान्सप्लान्ट गर्नुहुन्छ 1 करोडले हो यस्ता खालका कार्यक्रमहरू त कति हो कति खास काम गर्ने मान्छेका लागि चाहिँ पैसा छैन देशभरि काम गर्नेका हल्काराहरूलाई 6000 दिएको छ पैसा बढाउँदैनन् देशभरि 24 घण्टा खट्ने महिला स्वयंसेविकालाई 1 पैसा बढाइएको छैन 80,000 स्वयंसेविकाले चाहिँ पारिश्रमिक पाएका छैनन् गठबन्धनलाई तोडफोड गर्न लाग्नु भएको छैन होइन हामीलाई यो बसिराखोस् भन्ने छ अब ढलिगयो भने त हाम्रो के लाग्यो र तर हामीलाई यसमा कुनै रुचि छैन उहाँहरू चाहिँ काम गरिराख्नुहोस् यस्तै गर्दै अहिलेको अवस्थामा होइन केपी शर्मा ओलीको छुट्टै रणनीति छैन ऋषिजी एमालेको जे हो त्यही हो भइसक्यो असन्तुष्ट पक्षलाई उहाँले भेट्न थालिसक्नुभयो नारायण श्रेष्ठसँग बाबुराम भट्टराईसँग तपाईँलाई म बताउँ यो सरकार तपाईँले नाम लिएका मान्छेले केपी ओलीसँग यो बीचमा कतिचोटि भेटेका छन् तर चर्चा यस बेला किन हुन्छ भने धेरैचोटि बिचराहरू धेरैचोटि गइरहनुहुन्छ फोन गरिरहनुहुन्छ भेटिरहनुहुन्छ केपी ओली नै यस्तो नेता हो जसका सबैले दुःख बेसाउन जान्छन् हजुर यहाँ पार्टीभित्र टिक्न सकिएन यहाँ टिक्न दिएनन् फलानाले दिएनन् उहाँले बाहिर भनिदिनु न बेग्लै कुरा मैले सुनेको छु कतिचोटि उहाँहरू राति राति जानुहुन्छ सबैलाई टिक्न दिनुहुन्छ अनि केपी ओलीले त अरू सबैको नेता हो नि केपी ओली त मुलुकको नेता हो केपी ओली सबैले स्वीकारेका छन् त्यस कारणले गर्दाखेरि टिक्न नदिने भन्ने कुरा छैन आउनुहोस् न उहाँहरूलाई शानदारसँग लाउँछु खोइ त बादलहरू आएर टिकिरहनु भएको छ अरू थुप्रै नेताहरू 10 बुँदै भनेका थुप्रै नेता हामी पार्टीमा स्थापित भएर काम गरिरहनु भएको छ कुनै समस्या छैन नि नेकपा एमाले परिवर्तन गर्यो होइन आफ्नो रणनीति एमाले पार्टी हो उसले त आफ्नो कार्यनीतिहरू बारम्बार लागि अनि चुनाव त गर्ने भत्ताभुङ्ग पार्ने पार्ने होइन गठबन्धन जति धेरै बढ्छ त्यति धेरै एमालेको भोट बढ्दै जान्छ त्यसकारणले गर्दा हामीलाई भत्काउनमा रुचि छैन अब भत्किगयो भने त त्यसपछि त के लाग्यो त हाम्रो होइन भत्कियो भने त हाम्रो भन्नु केही छैन भत्कियो भने के गर्नु तपाईहरु भत्कियो भनेदेखि उहाँहरूको बहुमत भएन भने अर्को बहुमत आउनेले सरकार बनाउला नि त त्यसपछि कम्तीमा सुधार्न प्रयत्न गरौँला यति विधि गाईजात्रा यत्रो ब्रह्म लुट यत्र राष्ट्रिय उद्योगलाई समाप्त गर्ने यस्तो त नहोला नि त देशमा त्यसमा एमाले फेरि पनि सरकार बनाउने तयारीमा छ भित्री रूपमा अनि एमाले बाहिर बसेर नेपाललाई साथमा लिएर होइन उहाँहरू बनाए भइगयो नि हामी बाहिर बसेर सपोर्ट पनि गरिदिन्छौँ हामीलाई के छ र सरकारमा जान हामीलाई सरकारमा नजानी बाहिर बसेर समर्थन पनि गर्न सकिन्छ सरकार बनाउने होइन बनाए भो उहाँहरूले हामी समर्थन प्रचण्ड प्रधानमन्त्री बन्नुभयो नि तपाईहरु बाहिर बसेर समर्थन गरिदिन्छौँ एमाले एकदम बिना शर्त सहयोग गर्छौँ एकदम मजाले हामी समर्थन त्यसो चुनावी सरकारको नेतृत्व प्रचण्डले गर्दाखेरि तपाईलाई आपत्ति छैन होइन उहाँहरूले गर्नुभयो भने हामीलाई केही छैन तपाईलाई आपत्ति छैन छैन तपाईहरु समर्थन गर्नुहुन्छ समर्थन गरिदिन्छौँ बनाउन तयार सरकार चाहिँ नजाने तपाईँ हामीलाई अहिले सरकारमा जान कुनै हतारो छैन कुनै रुचि छैन हामी बाहिर बसेर चाहिँ यो सारा चाहिँ हेरिरहेछौँ सच्याउन उहाँहरूलाई भनिरहेछौँ यत्रो देशमा चाहिँ 2 केजी मल दिन नसक्ने सरकारलाई मल देऊ भन्दैछौँ राष्ट्रिय उद्योगलाई समाप्त गर्नेहरूलाई चाहिँ राष्ट्रिय उद्योगलाई प्रवर्धन गर भनेर भन्दैछौँ भ्रष्टाचार अनियमितता यति विधि छ यसलाई कन्ट्रोल गर भन्दैछौँ 24 लाख खोप बेपत्ता पार्यो त्यसको हिसाब देखाऊ भन्दैछौँ 50औं लाख खोप डम्पिङ छ अब मान्छेले चाहिँ खोप पाइरहेका छैनन् बालबच्चालाई पोरै चैतमा खोप दिन्छौँ भनेर भनेको बालबच्चालाई खोप दिएको छैन यो सरकारले अब के कुरा गर्ने भन्नु न आज तपाईहरुको बैठकमा के भयो त एमालेले आज सचिवालयको बैठकमा के निष्कर्ष निकाल्यो स्थानीय तहको छलफल हुनुहुन्छ अहिले वैशाख 30 गते पछिको स्थानीय चुनाव पछिको हाम्रो पहिलो औपचारिक बैठक हो आजको यो बैठक चाहिँ केन्द्रीय सचिवालय अर्थात् हाम्रा पदाधिकारीहरू सम्मिलित केन्द्रीय सचिवालयको बैठक हो यो बैठकले अब प्रारम्भ गर्यो छलफल गर्नका लागि त्यो छलफल के हो त भन्दाखेरि सिंह जङ्गलको सबभन्दा शक्तिशाली चिज हो शक्तिशाली जनावर हो तर उसले पनि 10 पाइला हिँडेपछि पछाडि फर्केर हेर्छ के आउँदैछ कि केही छ कि भनेर हेर्छ अरे हामी पनि बलियो शक्ति हौँ तर हामी सीमावलोकन चाहिँ निरन्तर गरिरहन्छौँ एमाले अब स्थानीय तहको निर्वाचनको गम्भीर सीमावलोकनमा छ यसबाट ठोस समीक्षा गर्छ ठोस निष्कर्ष निकाल्छ फेरि सम्हालिन्छ फेरि बलियो भएर बलिया एजेन्डा बलिया उम्मेदवार बलियो परिचालनका साथ चुनाव जान्छ एक्लै चुनावमा जान्छ कि गठबन्धन गरेर जान्छ हामीले एक्लै जान्छौँ एक्लै जान्छौँ भनेर कसम पनि खाएका छैनौँ अरू जम्मैलाई भेला पारेर लिएर जान्छौँ भन्ने पनि हाम्रो योजना छैन मूल कुरा के हो भन्दाखेरि हामी मूलतः
यो चुनावमा एक्लै जान्छौँ। अब कसैले अस्तिकै चुनावमा जस्तो तिम्रोकै चुनाव चिन्हमा लड्न पनि तयार छौँ, फेरि मिलेर जाउँ भने हाम्रो निर्वाचन प्रणालीले अलिकति बहुमत ल्याउन मुस्किल हुने अवस्था हाम्रो निर्वाचन प्रणालीले देखाएको छ। तपाईँ हामी सबैलाई थाहा छ, समानुपातिकमा 40% सिट छ। प्रदेश र सङ्घमा बहुमत ल्याउनका लागि यदि अरू कुनै राजनीतिक शक्तिहरू मिल्न आउने कोसिस गरे भने हाम्रो त्यत्रो धेरै रुचि छैन, तर आउनुभयो भने हामी सम्हालेर लिएर जान पनि सक्छौँ। त्यसो भए तपाईँहरूले अन्य दलहरूसँग पनि तालमेल गर्नुहुन्छ स्थानीय तहको निर्वाचनपछि सङ्घ र प्रदेशमा चाहिँ? उहाँहरू सम्भावना आउनुभयो भने हामी मिलेर जान पनि सक्छौँ। प्रचण्ड र माधवका नेपालसँग पनि मिलेर जान सक्नुहुन्छ? यही शक्तिसँग त म भन्दिनँ, हामी अप्सन खुल्ला नै छ, तर मूलत हामी एक्लै जान्छौँ, मैले अघि भनिहालेँ। तर अब कोही आउनुभयो भने मिलेर जान पनि सकिन्छ, त्यस्तो रिजिड छैन। आज संसदमा मलको बारे जसरी बहस भयो नि, त्यसको निष्कर्ष के निस्क्यो त? निष्कर्ष त मसँग यहीँ छ। तपाईँलाई म चाहिँ उनी पढेरै सुनाइदिन्छु। सभामुखले पढेको प्रस्ताव के हो त भन्दाखेरि, विशाल भट्टराई समेत प्रतिनिधि सभाका सांसदहरूले प्रतिनिधि सभा नियमावली 2075 को नियम 78 बमोजिम दर्ता भएको जरुरी सार्वजनिक महत्त्वको स्थगन प्रस्तावको सूचना सभाको आजको बैठकमा कार्यसूचीमा परि छलफल भयो। यसमा 49 जना माननीय सदस्यहरूले छलफलमा भाग लिनुभयो र त्यस पश्चात चाहिँ यो प्रतिनिधि सभा यो निष्कर्षमा पुग्यो भनेर विशेष प्रस्ताव पास भयो। रासायनिक मल कृषि उत्पादन वृद्धिका लागि अत्यावश्यक रहेको र हाल प्रमुख बालीको रूपमा रहेको धान बाली लगाउने समयमा समेत रासायनिक मल उपलब्ध नभएको विषयमा यस सदनको गम्भीर ध्यानाकर्षण भएको छ। कुल गार्हस्थ्य उत्पादनमा 25% योगदान दिने कृषि क्षेत्रका समस्या समाधान गर्ने कार्यलाई प्राथमिकता दिँदै अत्यावश्यक रासायनिक मल कृषकलाई सहज रूपमा उपलब्ध गराउनका लागि सम्भव सबै उपाय अवलम्बन गरी कार्य सम्पादन गर्न प्रतिनिधि सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ। भनेपछि निष्कर्ष यही हो, नेपाल सरकारलाई निर्देशन गर्यो होइन, तर मल आउला? मैले भनिहालेँ अघि तपाईँलाई, मल आउनका लागि धेरै कठिनता छन्, तर कम्तीमा यो जनताको सार्वभौम संस्था, जनताको अधिकारको प्रयोग गर्ने एउटा संस्था, जनताको बोली बोल्ने संस्थाले सरकारलाई निर्देशन गरौँ। अब यति धेरै ज्याद्रो, यति धेरै निरीह, यति धेरै नालायक सरकार चाहिँ यो प्रतिनिधि सभाको निर्देशनलाई पनि पालना गर्दैन भने त उपाय के त? ऋषिजी पक्रेर चढाइम हान्न मिलेन, गर्ने त यही होला नि त होइन त? हामीले संविधान अनुसार कानुन अनुसार गर्ने यही हो, यो त गरेकै छौँ। अब उहाँहरूले चाहिँ नि गर्न सक्नु भएन भने हाम्रो के लाग्यो त? अनि तपाईँको पार्टीले आज पनि विदेश नीति चाहिँ अब खलबलिएको छ, सन्तुलित भएन, हामी भण्डाफोर गर्छौँ भनेर किन भन्नुहोस् त? एउटा रमाइलो कुरो म तपाईँलाई सुनाउन चाहन्छु। अमेरिकाको सैन्य अधिकारीहरू नेपालमा आइरहेका छन् लगातार रूपमा, र नेपालको पनि प्रधान सेनापति अमेरिका जाँदै हुनुहुन्छ र प्रधानमन्त्रीज्यू पनि जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको भ्रमणको पूर्व सन्ध्यामा सेना प्रमुख पनि जाँदै हुनुहुन्छ। त्यो बेलादेखि नै एमसीसी उहाँहरूले 2017मा सम्झौता गरेर आउनुभयो। त्यो बेला राष्ट्रघाती देख्नु भएन, अलि पछि त्यसलाई राष्ट्रघाती देख्न थाल्नुभयो। अलि पछि नागरिकलाई सडकमा आऊ, विरोध गर, यो राष्ट्रघाती हो भनेर भन्न लाउनुभयो। अनि आफैले सरकारमा बसेर पुलिस पठाएर कुट्न लाउनुभयो टाउको फुट्ने गरी। अनि यो कुनै हालतमा यो राष्ट्रघाती सन्धि पास हुँदैन भनेकाहरूले खुरुखुरु ल्याप्चे, 2 हात छिचेर ल्याप्चे लगाएर एमसीसी पास गर्नुभयो। अब उहाँहरूसँग कुनै पनि कुराको स्थिरता, स्थायित्व, नीतिहरूमा स्पष्टता भन्ने चिज कहीँ पनि देखिँदैन। अब उहाँहरूलाई हामीले झकझक्याउन के खोजेको भने कहीँ नभएको कुरा चाहिँ नि तपाईँको चाहिँ नि चीनसँगको सिमानामा विवाद छ भनेर उहाँहरूले चाहिँ नि अगाडि सार्नुभयो। एउटा आइसक्यो प्रस्ताव, नेपाल सरकारले भनेको छ त चीनसँग हाम्रो सीमा विवाद छ भनेर। स्वयं शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 2074 सालमा सिमानाको विवाद छैन, एउटा उहाँहरूले आयोग गठन गर्नुभयो, त्यसले कुनै सिमानामा समस्या छैन भनेर प्रष्टसँग भन्यो। अब त्यो भन्दै पनि अहिले चीनमा सिमानामा समस्या छ भनेर उठान गर्नुभयो। अर्को तपाईँलाई बताउन चाहन्छु, हाम्रा मुख्य शक्ति राष्ट्रहरू, हाम्रा मित्र राष्ट्रहरू, हाम्रो पुरानो दौत्य सम्बन्ध कायम भएका बेलायत, अमेरिका, भारत र चीन मध्ये तीनटैमा उहाँहरूले हाई प्रोफाइलका मान्छेहरूलाई राजदूतको रूपमा लानुभयो। चीनमा अहिलेसम्म राजदूत चाहिँ नि पठाउन सक्नु भएको छैन। पठाइसक्नु भयो विष्णुपुकार श्रेष्ठलाई अहिले भर्खर पछाडि गर्नु पठाएको छैन अहिलेसम्म होइन, निर्णय गर्यो। अब त्यो कुरो के हो भने चीनसँगको त्यो सम्बन्ध उहाँहरू किन लगातार चाहिँ बिगार्न चाहिरहनु भएको छ, किन एकपक्षीय हुन खोज्दै हुनुहुन्छ, किन अन्त ढल्किँदै हुनुहुन्छ भन्ने एउटा प्रश्न हो। जयसिंह धामी चाहिँ नि तुइन काटेर मारिँदाखेरि एउटा डिप्लोमेटिक नोट पठाएर त्यसमा अब्जेक्सन गर्न नसक्ने यो सरकारसँग के अपेक्षा गर्ने हामीले भन्नु त? त्यसो तपाईहरु पनि चिनिया कार्डको पक्षमा हो? नो,
एमाले यति स्पष्ट छ, मैले बारम्बार भनेको छु, तपाईँले एमालेका नेताहरूबाट पनि सुन्नुभएको छ, हामी सबभन्दा पहिलो कुरा हामी कसैप्रति ढल्किन पनि चाहँदैनौँ र कसैप्रति हामी पिठ्यौँ फर्काउन पनि चाहँदैनौँ। नेकपा एमाले असंलग्न परराष्ट्र नीतिको पक्षमा छ र हाम्रो परराष्ट्र नीतिको सबभन्दा महत्त्वपूर्ण आधार भनेको हाम्रो देशको राष्ट्रिय हित हो। हाम्रो आफ्नो राष्ट्रिय हितलाई प्राथमिकताका साथ हामी राख्न चाहन्छौँ अनि मात्रै हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध त्यसका आधारमा हुन्छ। हामी कसैप्रति ढल्किन पनि चाहँदैनौँ, कसैप्रति चाहिँ हामी रिसाउन पनि चाहँदैनौँ। हाम्रो एउटा कुरा के भने संसारमा सबै कुरा बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। यति हो। हामी एउटा मान्यता राख्न चाहन्छौँ। 72 सालमा केपी ओली प्रधानमन्त्री हुँदा उहाँले एउटा मान्यता अघि सार्नुभयो, त्यो के हो त भने राष्ट्रहरू सिमानामा भूगोलमा ठुला साना हुन सक्छन्, अर्थतन्त्रमा साना ठुला हुन सक्छन्, जनसङ्ख्यामा साना ठुला हुन सक्छन्, तर सार्वभौम सत्ता भन्नेको सम्पूर्ण राष्ट्रहरूको बराबर हुन्छ। त्यसकारण ठुलाले सानालाई हेप्न पाइन्न भन्ने मान्यतालाई स्थापित गर्न खोज्नुभयो। भारतीय सञ्चार माध्यममा उहाँले दिएका अन्तर्वार्ताहरू बहुचर्चित पनि भएको थिए। एउटा हिन्दीमा एउटा अङ्ग्रेजीमा उहाँले अन्तर्वार्ता दिनुभएको थियो। त्यहाँ बहुत प्रष्ट भाषामा उहाँले भन्नुभएको छ। भन्नु मात्रै होइन, उहाँले त्यसमा टक्कर गर्नुभएको छ अन्तर्राष्ट्रिय समुदायका बीचमा। त्यसो भएको हुनाले नेपालको त्यो प्रतिष्ठा जसरी केपी ओलीले कायम राख्नुभयो त्यसलाई हामी कन्टिन्यू गर्न चाहन्छौँ। नेकपा एमाले पञ्चशीलका 5 सिद्धान्त असंलग्न परराष्ट्र नीतिको पक्षमा छ र हाम्रो राष्ट्रिय हितलाई प्राधान्यता दिएर मात्रै हामी परराष्ट्र सम्बन्ध कायम गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच विशाल भट्टराईजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।